धामीले एबाले एबुङ एबाले सबला सम्बाले बाको हड्डी खुट्टाको हड्डी टुँ गरेर फुक्नु र हामीले सङ्कट टुँ गर्नु एउटै आवाज हो, तर मेटर फरक पर्यो। त्यो पनि हड्डी हो, यताको पनि हड्डी हो, यता शङ्खको हड्डी उता बाघको हड्डी या मान्छेको हड्डी पनि बजाउँछन्। तर त्यो निक्लिने भोइस जुन आवाज छ नि त्यसले चाहिँ भूत प्रेत स्याहे आएर यहाँ कीटनाशकहरूलाई चाहिँ परास्त गर्ने, जो किल युनिभर्सिटी जर्मनीले त परीक्षा गरेर 1500 घन फुट जति चाहिँ सम्पूर्ण के अरे उहरू चाहिँ विनाश गरेका छन्, वैज्ञानिक फाइदा जस्टिफाई गरिसक्यो, प्रमाण सिद्ध गरिसक्यो। अब यो विषयमा त तपाईँसँग लामो कुरा कुनै दिन गर्नै पर्छ, टुङ्गिँदैन, किनभने तपाईँसँग कुरा पनि गर्नु छ अध्यात्म बार र जीवन दर्शन ईश्वरका परिभाषाको विषयमा, किनभने यो सम्बन्धी तपाईँ यो सम्बन्धीकै डाक्टर पनि हुन्छ, अच्छा ज्योतिष सम्बन्धी पनि डाक्टर हुनुहुन्छ। अब तपाईँलाई अलिकति छोट गरी जस्तो बैरङ्गी काइलासँग जोड्छु, जस्तो श्रद्धाञ्जली दिनुभयो नि, त्यो प्राविधिक गडबड हो कि तपाईँले यसरी कसरी तपाईँ स्पष्टीकरण दिनुहुन्छ? तपाईँलाई त ठुलो एउटा लिम्बू समुदायले त ठुलो तपाईँको यस्तै शत्रुता बढायो नि त। कुनै लिम्बूले को हो म जान्दिनँ, उनले श्रद्धाञ्जली भनेर फेसबुकमा चलाएको रहेछ, मैले पनि त्यो देखेँ, त्यसलाई यसो स्याड थिच्दाखेरि गएको मात्रै हो, त्यो भुलबाट गएको हो। म त्यस्तो अमुक व्यक्ति त्यस्तो अज्ञानी होइन, म कसैलाई जिउँदो मान्छेलाई श्रद्धाञ्जली गर्ने होइन, तर त्यो सुरु चाहिँ कसले गर्यो त्यसको नाम नै बिर्सेँ, मैले चिनेको मान्छे होइन। कसैले तपाईँलाई ट्याग गरेको थियो, तपाईँले लाइक गर्नुभयो, तर लाइक त्यो सेयरमा गयो, लाइक गर्नु पनि मिस्टेक त हो नि, मिस्टेक चाहिँ हो। महान मान्छेहरूले त गल्ती पनि स्वीकार छन् रे भन्नुहुन्छ, तपाईँ यो गल्ती गरेँ भन्नुहुन्छ नि? स्वीकार गर्छु, त्यो त्यसो गर्नु हुन्न थियो जस्तो लाग्छ मलाई। जस्तै हिन्दूहरूको मन्दिर र किराँतीहरूको माङ्गीमा एउटै किसिमको छ भन्ने कुरा, सबै त्यही कारणले पनि तपाईँलाई किराँतीहरूलाई हिन्दू बनाए भन्ने आरोप छ के? त्यस्तो छ, हिन्दूको 9 मण्डप भएको मन्दिरभित्र छ र घर पो बाहिरबाट एउटा देखियो त घर त संसार जस्तो भरिको एउटा देखियो। भनेपछि किराँत माङ्गीमा जो किराँत माङ्गीमभित्र त 9 भनेको यो पृथ्वीदेखि माथि 9 लोक छ, शून्यदेखि 1 भएर 9 अङ्क टुङ्गिन्छ, विज्ञानले पनि प्रमाणित गर्यो। हिन्दूको जस्तो 7 अङ्कमा मात्रै टुङ्गिँदैन हाम्रो त, यहाँ पृथ्वीदेखि माथि 9 छ, 0-1 देखि 9 गएर अङ्क पनि टुङ्गिन्छ र फेरि 0 झरेर 1 स्टार्ट हुन्छ। त्यसको प्रतिबिम्ब रूपी 9 अखेटा बनाएको त तपाईँले मन्दिरमा देख्नु भएको छ, प्रत्येक मन्दिरमा हाम्रो 9 मण्डप बनाएको छ। त्यो मण्डपको माथि चुचुरोमा चाहिँ मोजोलुङ खेजोलुङ भन्ने छ, त्यो चाहिँ टुङ्गिने ठाउँ है, त्यहाँ चाहिँ माङ बस्छ भन्ने हाम्रो मान्यता मुन्दुममै छ त, सिक्किमै युमा दर्शन दार्शनिक लेख्ने जेआरले लेखेको भए पनि त्यही छ त। तर त्यो नबुझेर नि यता मुन्दुम पढ्छन् कार्य रूपमा स्ट्रक्चरको रूपमा स्वरूपमा ल्याउनु चाहिँ नजानेको अवस्था, जस्तो पनि यो लिम्बरले यो सिलामसँग भन्छ, यो सिलामसँगको व्याख्या नजानेर मर्ने बाटो थुन्ने भनेर टुङ्गिन्छन् क्या, त्यसो होइन। यहाँ 9 व्याख्या छ, मलाई सोध्नु न, म 1-1 व्याख्या गरिदिन्छु, यो बनाउनेहरू आउनु त, मतलब बनायो तर यो स्वरूपको व्याख्या गर्नु जानेनन्, अर्थ बुझ्नु जानेनन्। तपाईँको विश्लेषणले त तपाईँको किराँत धर्म वैज्ञानिक छ, संस्कार वैज्ञानिक छ भन्ने कुरा, त्यसो भएको हुनाले अर्को छ नि त, हिन्दूहरूको चाहिँ अवैज्ञानिक हो र त्यो, अनि कसरी 7 टुङ्गियो त, 8 र 9 बिना अङ्क हिसाब कसरी गर्छन्? भनेपछि किराँत धर्मको संस्कार वैज्ञानिक छ भन्ने कुरामा तपाईँले आफ्नो अभिमत राख्नुभयो। 9 भएको मण्डप किराँतीहरूको मन्दिर हो, जहाँ 9 राखिन्छ त्यो मन्दिरभित्र त्यो किराँतीको भनेर बुझ्नु, त्यहाँ कुनै मूर्ति पुजिँदैन फेरि, त्यो पनि ख्याल गर्नु। त्यो मण्डपको जुन 9 हाम्रो भाषाबाट मोजोलुङ खेजोलुङ भनिन्छ, मोजोलुङ खेजोलुङ भनेको पृथ्वीदेखि मुनि जति मुनि छ सुन्ने, पृथ्वीदेखि माथि जति सुन्नेलाई हाम्रो मुन्दुमी भाषाले मुजोलुङ खेजोलुङ भनिन्छ। 9 अखेटाको माथिल्लो टुपीमा माङ बस्छ, त्यो चाहिँ हाम्रो मुजोलुङ खेजोलुङ भयो। अब पृथ्वी मुनि कि 9 छ, फेरि यो पृथ्वीदेखि मुनि 9 छ, यो 9 स्वरूपमा चाहिँ हाम्रो यज्ञ कुण्ड माटो मुनि बनाइन्छ, अखेटा अखेटा 9 अखेटा भएको बनाइन्छ, त्यहाँ पनि
नौ अङ्कको कुरा छ, एकदेखि नौ अङ्क, नौ दुना कति भयो पृथ्वीदेखि माथि, नौ पृथ्वी हुने नौ, नौ दुना अठार देन, अठार लोक किराँतहरूको विश्वको सबै धर्म दर्शनभन्दा सर्वश्रेष्ठ, सर्वज्येष्ठ र सर्ववैज्ञानिक व्यवहारिक मान्ने यज्ञ र मन्दिर चा ओम नाभान केम नाभान चागे स्व। अच्छा, अब अलिकति यसमा नि तपाईँको प्रसङ्ग बस अलिकति फरक कुरा पनि ल्याउन चाहन्छु, किनभने जस्तो तपाईँको विगत झन्डै एक महिना पन्ध्र बिस दिन भयो तपाईँको जन्म उत्सवको कुरा आयो, तपाईँको विगतमा जन्मोत्सवमा भारी चाहिने एक किसिम विरोधाभास कुराहरू पनि आएको छ होइन, त्यो प्लस मनास होला, तर के भने यसपटक चन्द्रकुमार शेर्माको जन्मोत्सवमा एक किसिमको वर्तमान किराँत धर्म गुरु नै उपस्थित हुनुले एउटा सन्देश दिएको छ, तपाईँलाई आफैलाई कस्तो लागेको छ, त्यो चाहिँ तपाईँको जन्मोत्सवको चाहिँ एउटा अनुमोदन भएको जस्तो हो कि के हो? होइन, त्यो मेरो मङ्गेन्ना भनेको जन्मोत्सवमा गरिने त मङ्गेन्ना मात्रै त हो नि, अरू राई लिम्बूले माङ्गेना शिर उठाउँछन् तालना बेतालको अर्थविहीन शास्त्रविहीन गर्नु त गर्छन् कि बिमारी हुँदा गर्छन्, मेरो त जन्मेको दिनै माङ्गेना गर्छु, माङ्गेना भनेको माङकेपमा माङमा लिन हुने। अब अहिलेको यो किराँतीहरूको चाहिँ दशा कस्तो छ भने साँचो बोल्दा खिल्ली उडाउँछन्, झुटा बोल्दा सिल्ली भन्छन्, चुपचाप बसौँ भन्दा लाटा भन्छन्, अनि लेखौँ भन्दा बाठुबो भन्छन्, अनि काहीँ पनि धरिदिँदैन। अल्पविद्या भयङ्करीहरूको तमासाले भरिपूर्ण छ, एउटै पुस्तक लेख्दैनन् त्यो बाठौँ भन्छ। अनि त्यसो भने के हो त यिनीहरू भनेको हिन्दू आर्यन समाज र हिजोको टाटा बाटाहरूले लेखेको पुस्तकले मस्तक भर्ने अल्पविद्या भयङ्करहरूको भिड हो यो, ज्ञानमा छैनन्। ज्ञान त ध्यानबाट आउने हो, ध्यानबाट ज्ञान, ज्ञानबाट विज्ञान जन्मिने हो, ध्यान त आँखा चिम्नु त जानेकै छैन। अब यो लगायो हिन्दूको भन्छन्, चौरुपोली हिन्दूको भन्छन्। अब हेर्नुहोस् त यहाँ तुम सेवा कुसोङ कुजा लोइमाथि खेमदाङ चोङमा बोङ हेकियाङ साङसिङ सोतोनु सोमा बोङ हेन हुक्सो ओमादेन चोकमा हुक्सो ओमादेनले चुवा फेङवा लेखाङ लासोरी नामसोरी फुङना फुङमाङ पोङ माङ खोमा वरुम सिङङ सेसे ते चाङमा आङ साप्ला थक्सा पिसाम निमा बोङ भनेर इमान सिंहले लेखेको छ त। चौरो अक्षता जग्गे ठाउँ बनाएर चौरो पोल्नु भन्यो त, गहुँको बाला मकैको गेडा कोदोको बाला धानको बाला जे छ छेउमा राख्नु र आगो सर्कनु घिउ हाल्नु र चौरो पोल्नु धुप लगाउनु। अब यो त इमान किराँतको वेद किराँतको मन्दम इमान सिंहले 1961 लेखेको, यो फाल्गुनन्दले आत्मानन्दले चन्द्रकुमारले बनाएको हो त, यो इमान सिंहले बनाएको। अब इमान सिंहले कहाँबाट बनायो भन्दा यो मुन्धुम कुनै बाट सुनेर अथवा मनले बनाएको नभई किराँत लिपिको पुरानो पुरानो हस्तलिखित बेरुवा पुस्तक पच्चिसात लामो भेटिएकोले के भएको चाहे हुन्छ किराँतीहरूमा शब्द भा लिपि पच्चिसात लामो भेटिएकोले त्यसको जस्ताको तस्तै देवनागरी लिपिमा सरुटगढी नेपाली भाषामा उल्था गरिएको छ भनेर इमान सिंह चेमजङले लेखेको छ त महाराज। अनि इमान सिंहलाई मान्ने अनि लिम्बुहुङ भन्ने याक्थुङबाहुङ भन्ने अनि याक्थुङबा पुर्खाहरूले पछि लामो गरेको कागज चाहिँ नमान्ने कहाँको यो अपुङ्गी राजाहरू आयो, कहाँको अवतारहरू हो यिनीहरू? तपाईँ एउटा सन्देश दिनुहोस् कि यसको निकास के होला, यसको निकास ठुलो समस्या हो ल, तपाईँले त्यो भन्नुभयो यिनीहरूको निकास चाहिँ सामाजिक मुद्दामा अध्ययन गर्नुपर्छ। सामाजिक मुद्दामा अध्ययन भनेको यो किराँत देश, किराँत देशको भूगोल इतिहास भाषा विज्ञान शास्त्र विज्ञान अध्ययन गर्नुपर्छ। यो पुस्तक खेलाँची लेखेको होइन, रामचन्द्र न्यायाधीशले 25 वर्ष अनुसन्धान गरेर लेखेको हो।
किराँतजेलले सम्बद्ध अभिलेख बैरेका काइला कुलपति हुँदा उहाँकै प्रमुख संरक्षकमा त्यारेको यो किराँत यसले सम्बद्ध अभिलेख अध्ययन गर्नुपर्छ। यो लिम्बूहरूकै भिडभाडबाट भएको हो, सिक्किमका आएका छन्, कालिम्पोङै आएछन्, लिम्बू वैद विद्वान भन्ने जम्मै आएका छन्, राईहरू जम्मै आएका छन्। किराँत यसले सम्बद्ध यो स्मारिका हो, यो भित्र अध्ययन गर्नुपर्छ। हाम्रो मन्जुल दाईले लेखेको को हुन् किराँत र किराँत लिम्बू के हो युमा धर्म यो पुस्तक पढ्नुपर्छ। यो प्रथम किराँत राजा येलम्बरको पुस्तक पढ्नुपर्छ। हाम्रो हर्सन पाण्डुलिपि गोर्खा युद्ध, गोर्खा लिम्बन खम्बुवान युद्ध पढ्नुपर्छ। मूल चाहिँ माउ चाहिँ यो किराँत सामजिङ मुन्दुम महागुरुद्वारा पहिले पहिलेको यो मुन्दुम पढ्नुपर्छ। मुन्दुम भनेको ज्ञान हो, ज्ञान शास्त्रमा आधारित छ, यो किराँत लिपिमा छ। यसलाई चाहिँ महागुरुले कन साम्यो इन कुसङमेन खाम्याङमेन क्वा मेलो, यो धर्म नयाँ मैले सृष्टि गरेको होइन है, कुन्छोन तागेरा निवाङवा सामजिङ मुन्दुम साम्यो मुन्दुममा निवागेबे छोम्माङ यत्तिकै याङ्यो लिङ्गो लिङ्गुङ दङबारो सबयोग सप्तुङ दङबारो भन्नुभएको छ। नयाँ होइन है, पुरानो सृष्टिका हिस्ट्रीहरू शास्त्र तिमीहरूले बिर्स्यौ र फेरि पुनर्सृष्टि गरेको छु है भन्नुभएको छ। अब यो मुन्दुममा हिन्दूको ह क्रिस्चियनको क्रि बुद्धको बु छ भने आजदेखि म किराँत धर्म परित्याग गर्छु। यसको लागि म च्यालेन्जिङ दिएर भन्छु, राई लिम्बू मात्रै होइन संसारका सबै धर्म दर्शन शास्त्रीहरू, गुरुजनहरू, शङ्कराचार्यहरू, बुद्धका लामाहरू, क्रिस्चियनको पोप जोन पोलहरूसँग म साथसाथ गर्न तयार छु। यताउन्दीको त्यो लिम्बू सिम्बू सत्रन दस लिम्बानको विकृति र विसङ्गतिमा जाँड रक्सी मासुमस खाएर धर्मको नाम काट्ने यो नचाहिँदो हिंसाहरूसँग म केही बोल्नेवाला छैन। तपाईँले नि जस्तो धर्मलाई त ब्रह्माण्डसँग विश्वसँग होइन शान्तिसँग जो ज्ञानसँग तुलना गर्नुभयो, तर यहाँ त तपाईँको किराँत जाति मात्रै किराँत धार्मिक हुन् भन्ने कुरा पनि एक किसिम आइरहेछ नि बुझाइमा। जाति र धर्म फरक हुन् के? किराँत जाति नै किराँत धर्म हो? जात भनेको जो जन्मिन्छ त्यो जात हो। कुखुराको बडत जन्मे त्यो कुखुरै हो, गाईको बडत जन्मे त्यो गाई नै हो, मान्छेको गर्भबाट जन्मे त्यो मान्छे नै हो। त्यसो भने विजात के हो त? विजात भनेको स्याल र कुकुरको सम्भोग हुन्छ, बच्चा काट्दैन विजात भयो। घोडा र गधाको सम्भोग हुन्छ, बच्चा काटिँदैन विजात भयो। कुखुरा र हाँसको सम्भोग हुन्छ, डिम्मा काट्दैन विजात हो। तर अफ्रिकन हप्सी, अमेरिकन गोरा, युरोपियन जर्मनिज अनि इन्डियाको हिन्दू ब्राह्मण नेपाली चिन र जापानको मिसाइदिनुहोस् त कसरी निकाल्दो रहेछ बड्डो डोडो। मानिसको जात मानिस हो। त्यसो भने मानिसको प्रकार कतिवटा छ त? ककेसियन मानव खसहरू भए, केन्या मानव हप्सीहरू भए, जाभा मानव अग्नेली भए, अस्ट्रेलिया भए, हामी मनातेम्बेका मेन्सके नम्यामिसा याङसा, हामी मङ्गोलियन किराँतियन के भनौँ अब नेप्टे भन्दा पनि भयौँ। चार मानवले पृथ्वी ढाकेर बसेका छ, यो एउटै मानव हो। त्यसो भने के हो त किराँत? किराँत त सभ्यता हो, किराँत संस्कृति हो, किराँत धर्म हो, किराँतेश्वर भूमिको नाम हो। जम्बुद्वीप उत्तरे कैरात देशे, नेपाल जात हो त, नेपाली जात हो त। यहाँ त गोरा छन्, यहाँ मुस्लिम छन्, यहाँ राई लिम्बू छौँ, यहाँ बाहुन छौँ, सबै नेपाली भएको छौँ। त्यो नेपालमा बस्ने, भूगोलमा बस्ने नेपाली भए जस्तो किराँत, वर्ल्ड ग्रेट किराँत बस्ने जम्मै किराँत हो। भनेपछि तपाईँको जिस्टमा बुझ्नु पर्दा धर्मले जाति र वर्गको व्याख्या गर्दैन। हुँदैन, धर्ममा जात भयो भने त धर्म नामै धर्म, जातको कुरै होइन नि। धर्म त दर्शनसँग आधारित छ, धर्म रिलिजन फिलोसफीसँग आधारित हो। त्यसकारणले धर्ममा जात हुँदैन,
धर्ममा जात हुँदैन, धर्ममा त मान्यता हुन्छ, धर्ममा आस्था हुन्छ, श्रद्धा हुन्छ, भक्ति हुन्छ। उसले के विश्वास लाग्छ मनले तनले जनले धनले जे आस्था र विश्वास गर्छ त्यो व्यक्तिको विश्वासमा पर्ने धर्मको नाम धर्म। भनेपछि तपाईँलाई किराँत धर्म चाहिँ विश्वकै मान्छे जातिले चाहिँ अनुसरण गर्दै जान्छ भन्नेमा विश्वास लाग्छ? त्यसमा तपाईँलाई थाहा छ कि छैन, संसारमा 12 धर्म छ। 12 धर्म एउटा आत्मावादी, अर्को अनात्मावादी, परमात्मावादी, 3 छ। आत्मावाद, अनात्मावाद र परमात्मावाद। किराँत धर्म चाहिँ कुन अन्तर? त्यो चाहिँ 3 मुन्दुमवादमा भएकोले विश्वको 11 धर्म दर्शनको खर्लाप्पै चाहिँ मुन्दुमले ख्याप्पै निलेको छ। त्यसले चाहिँ मुन्दुमवाद हो। मुन्दुमवादमा के छ भने आत्मावाद पनि छ, अनात्मावाद पनि पो स्वीकार गरिरहेको छ, त अचम्म छ यो म आफै। अनि परमात्मावाद त छँदै नै छ। त्यस कारणले मुन्दुमवादमा आत्मावाद, अनात्मा र परमात्मा त्रितत्ववाद मुन्दुमवादमा भएकोले सर्वश्रेष्ठ मुन्दुम शास्त्र हो भन्ने कुरा मैले त बार बार बोलिराखेको छु। डाक्टर साहब, अब हाम्रो कार्यक्रम यहीँ टुङ्गिन्छ। यति लामो समय दिनुभयो आज तपाईँलाई, यरिक नोगेन यानि कि धन्यवाद छ। धन्यवाद छ, फेरि फेरि यसरी बोल्ने अवसरहरू पाइरहँ। बेला बेलामा मेरो विरोधहरू हुन्छ, हुनु त महागुरु फाल्गुनन्दलाई त राद्री अभियोगै लगाइलेखित थिए, मलाई राद्री अभियोग चाहिँ लागेको छैन, लगाए हुन्थ्यो जस्तो लाग्छ। धर्मद्रोही राद्री गर्दा म कसरी भएँ भन्ने म इखिन्नु पाउँछु, चोखिन्नु पाउँछु, म लेख्नु पाउँछु। यिनीहरूले गर्दा नै किराँत युमा माङ्की युमा साम्य लेखेको छु। अब लिम्बू वानमा बस्ने लिम्बू जाति हौँ भन्छन्, लिम्बू हामी जाति होइनौँ, राई पनि जाति होइनौँ। जातको बारे अघि भनिसकेँ, त्यसो भने दार्जिलिङमा बस्ने लिम्बू दार्जिलिङै हो त, सिक्किमको सिक्किमै हो त, होइन। त्यो भूमिको नाम हो, किराँत खम्बुवान, किराँत लिम्बुवान, त्यो भूमिको नामले जात बनाउने अज्ञानहरूको भिड हो। त्यो कुरा सबै सशार्थ हुने बित्तिकै मेटाइदिन्छु। धन्यवाद तपाईँलाई। धन्यवाद सेवाहरू। दर्शकबिन, यहाँहरू सबैलाई लाइक, सेयर र कमेन्टको लागि पनि अनुरोध गर्दछु। यो हाम्रो दोस्रो पटक डाक्टर साहबसँगको भलाकुसारी हो, पुन उहाँसँग भलाकुसारी त समय अनुकूल समय सापेक्ष अगाडि बढ्ने नै छ। तबसम्मको लागि र हाम्रो अर्को एपिसोडको लागि अहिलेलाई बिदा माग्न चाहन्छु। नमस्ते सेवारो।